Hello students, I'm again back in my channel Physics and Math Learning Class by Arkady Sir, and I'm Arkady Sir. We are studying about the chapter sequence and series. The chapter ma hamile dherai nai ramro garisakyam. Tinwata video pani maile tapaiharuko agadi laisake ra jasma hamile yesko introduction ra kehi problem haru solve gareko thiyum. भिडियो हेरि सकेपछि स्टुडेन्ट्स साथीभाइहरूले कमेन्ट पनि गरेका छन् र कमेन्ट पनि मलाई एकदमै प्रिय लागेको छ. स्टुडेन्ट्सले मलाई मोटिभेट गरेका छन् एज वेल एज माई फ्रेन्ड्स एन्ड माई टिचर्स अल्सो हेज सपोर्टेड मी एन्ड आस्क्ड मी टु कन्टिन्यू द भिडियो. सो आई एम भेरी ह्याप्पी एन्ड आई एम ह्याप्पी द्याट यु अल आर वाचिङ माई भिडियो. यु अल आर लाइक गिभिङ लाइक एन्ड कमेन्ट्स एज वेल एज प्लिज सब्सक्राइब माई भिडियो. And thank you for all the subscriber. And we are going to study and learn about sum up to nth term under the topic sequence and series. As I am in sequence and series, ma sum up to nth term. कसरी find करने question ma भनेरा discuss करने सम रायो discuss करता के लिए अगले योग में हमारे class में गवारे का problem solve को idea अलग तरीके का पन उनसा अगले योग में तो अगले class में गवारे को theme sum up to infinity. Sum up to infinity वाला अगले आशा कर रहा सुता पहले practice करने वाले question का answer अपने आए होला. यदि answer match भाई ना answer आपको सही ना तो कोई confusion शब्द बने तबे माले comments में question share करने सकनु ने सम मत इसको सोलुसन बनाएर अथवा तपाईँलाई केही न केही गरेर त्यसको प्रब्लम सल्भ गर्ने प्रयास गर्ने नै छु. एन्ड टुडे आई एम टकिङ अबाउट सम अप टु एन्थ टर्म. एन्थ टर्म मैले त्यो प्रिभियस भिडियोमा फाइनाइट सिरिज र इनफाइनाइट सिरिजको बारेमा केही डिस्कसन गरेको थिएँ. एन्ड इन प्रिभियस भिडियो आई हेभ डिस्कस मोर अबाउट इनफाइनाइट सिरिज द्याट इज इन्फिनिटी. र आजको हाम्रो भिडियोमा हामी एन्थ टर्म, एन्थ टर्म भनेपछि हामी कसरी फाइनाइट सिरिजको लागि डिस्कस गर्दैछौँ. Finite series को लागि हामी डिस्कस गर्दैछौँ. र फाइनाइट सिरिज भने कस्तो प्रकारको सिरिज थियो त्यो पनि फेरि मैले अलिकति रिभिजन गराउँदैछु. र एन्थ टर्मवाला क्वेसन आयो भने स्टुडेन्ट्सहरूले म्याक्सिमम स्टुडेन्ट्सले आन्सर म्याच गराउन सक्दैनन्. त्यसको मतलब क्वेसनको सल्युसन गर्नमा प्रब्लम हुन जान्छ. एन्ड त्यो प्रब्लम नहोस् भन्नको लागि मैले तपाईँहरूको लागि एकदम बेसिक कन्सेप्ट कुन कन्सेप्ट र कुन फर्मुला लगायो भने यो क्वेसन टु एन्थ टर्मसँग रिलेटेड क्वेसन हामी एकैछिनमा गर्न सक्छौँ विदाउट एनी हेजिटेसन एन्ड विदाउट एनी प्रब्लम. किप वाचिङ द भिडियो एन्ड कम्प्लिट वाच गर्नुहोला. म तपाईँलाई एकदमै राम्रो कन्सेप्ट दिइरहने छु एन्ड आशा गर्दछु तपाईँ राम्ररी बुझ्नुहुनेछ. कपी र पेन्सिल लिएर कपी पेन्सिल कपी बल पेन के हुन्छ लिएर बस्नुहोला. मैले लेखिदिएको क्वेसन्सहरू पनि कपी गर्नुहोला. तपाईँ पनि प्र्याक्टिस गर्नुहोला र भिडियो पनि वाच गर्दै गर्नुहोला. एज वेल एज कुनै टिप्स तपाईँलाई इम्पोर्टेन्ट लाग्दैछ भने त्यो टिप्सलाई पनि कपी गर्नुहोला. सो आई एम डिस्कसिङ अबाउट नाउ सम अप टु एन्थ टर्म. एन्थ टर्म भन्ने बित्तिकै कुनै एउटा सिरिज मैले इक्जाम्पलको लागि के लिइदिएँ त 2, 4, 6, 10 प्लस डट. यदि लास्टमा कुनै एउटा फिक्स टर्म छैन भने यस्तो खालको टर्मले हामीले के भनेर पढेको थियौँ त इनफाइनाइट सिरिज भनेर पढेको थियौँ. र इनफाइनाइट सिरिज भनेको इन्फिनिटीको लागि थियो. आजको हाम्रो टपिक एन्थ टर्म छ भने हामीले यसमा के गर्नुपर्छ त लास्ट एउटा फिक्स टर्म कुनै एउटा टर्म लिनुपर्छ जसले हामी के भन्छौँ त एन्थ टर्म भन्छौँ. एन्थ टर्म अब हाम्रो क्वेसन के हुन्छ फाइन्ड द सम अफ द गिभन सिरिज अप टु एन्थ टर्म भनेको सुरुदेखि कतिवटा टर्म छ त एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दस गर्दै गर्दै एनवटा एनवटा टर्म छ भने यो एनवटै टर्मलाई जोडेर हामीले निकाल्नु पऱ्यो आन्सर. हाम्रो क्वेसन भयो एस एन निकाल्नु भनेको एन्थ टर्म सम अप टु एन्थ टर्म फाइन्ड गर्ने सबैलाई जोडेर निकाल्नु पऱ्यो त्यसलाई एसएन भनिन्छ. यो एन्थ टर्ममा चाहिँ कति नम्बर हुन्छ जस्तो सेकेन्ड टर्ममा 4, थर्ड टर्ममा 6, फोर्थ टर्ममा 10, एन्थ टर्ममा कुन नम्बर चाहिँ हुन्छ त्यो टर्मलाई हामी टिएन भन्छौँ. टिएन भनेर रिप्रेजेन्ट गरिन्छ. एसएन भनेको चाहिँ पुरै जोड्ने सबै जोड दिने फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ फिफ्थ गर्ने एन्डसम्मको सबै जोड्ने त्यसलाई एसएन भनिन्छ. भने टिएन भनेको एन्थ टर्म एन्ड पोजिसनमा भएको नम्बरलाई एन्ड पोजिसनमा भएको कुनै एउटा नम्बर जुन चाहिँ यो सिरिजको लास्ट टर्म हुन जान्छ त्यसलाई नै हामी के भन्छौँ त टिएनले रिप्रेजेन्ट गर्छौँ. र सबैभन्दा पहिले एन्थ टर्मको प्रब्लम सल्भ गर्दाखेरि हामीले हाउ टु फाइन्ड एसएन त्यसको कन्सेप्ट र हाउ टु फाइन्ड टिएन यसको पनि कन्सेप्ट चाहिन्छ. र अब हामीले कन्सेप्टको बारेमा डिस्कस गर्दाखेरि सुरुमा तपाईँहरूलाई टिएनको बारेमा अलिकति इन्फर्मेसन दिनेछु त्यसपछि एसएनको बारेमा.
हामीले क्वेशन सोध्दाखेरि कि त त्यो अर्थमेटिक सिरीजबाट हुन्छ कि त ज्योमेट्रिक सिरीजबाट हुन्छ कि त दुई कम्बाइन कम्बाइन मतलब अर्थमेटिकको ज्योमेट्रिक सिरीज अर्थमेटिकको ज्योमेट्रिक सिरीज भनेर हामीले सम्झिने अब आयो हाउ टु फाइन्ड टीएन टीएन क्याल्कुलेट कसरी गर्ने टीएन क्याल्कुलेट गर्नको लागि डियर स्टुडेन्ट्स वी हैव वन वी कैन यूज ओन्ली टू फर्मुला दुईटा फर्मुला याद राख्नुहोस् त्यो भन्दा बढी हामीले फर्मुला याद राख्नु इम्पोर्टेन्ट पनि छैन एउटा टीएन को फर्मुला भनेको अर्थमेटिक सिरीज भा के थियो त ए प्लस एन माइनस वन डी यदि हाम्रो गिवन सिरीज अर्थमेटिक सँग म्याच भइरहेको छ अर्थमेटिक तिर गइरहेको छ भने ए प्लस एन माइनस वन डी फर्मुला एप्लाई गर्ने बित्तिकै टीएन आउँछ र यदि हाम्रो सिरीज ज्योमेट्रिक सिरीजसँग म्याच भइरहेको छ ज्योमेट्रिक सिरीजको रुल्सलाई फलो गरिरहेको छ भने त्यतिखेर टिएन फाइन्ड गर्नको लागि एआरएन टु दि पावर माइनस वान एआरएन माइनस वान यो फर्मुला हामी युज गर्न सक्छौँ टिएन फाइन्ड गर्नको लागि त्यसरी नै एसएन फाइन्ड गर्नको लागि हामी के युज गर्न सक्छौँ यदि जो अर्थमेटिक सिरिज हो भने एसएनमा हामीसँग फर्मुला छ एन बाई टू टू ए प्लस एन माइनस वान डी सँगसँगै हामीसँग अर्को पनि फर्मुला छ एन बाई टू ए प्लस एल र हामी जेनरली युज गर्छौँ यो फर्मुलालाई एक्सेप्ट स्पेसल केसमा यो फर्मुला युज गरिन्छ एन्ड फर ज्योमेट्रिक सिरिजमा एन टर्मको क्वेसन आयो भने ए ब्राकेट वान माइनस आर पावर एन बाई वान माइनस आर यो फर्मुला हामी युज गर्छौँ ओके यसरी हामी यति फर्मुला युज गरिसकेर यो फर्मुला कतिखेर युज गर्छौँ जतिखेर आरको भ्यालु वानभन्दा कम हुन्छ लेस हुन्छ र अल्टरनेटिभमा ए आरएन माइनस वान बाई आर माइनस वान पनि युज गर्छौँ कतिखेर जब आरको भ्यालु वानभन्दा ग्रेटर छ कन्डिसन हो यो ज्योमेट्रिक सिरिजको लागि यति चारवटा फर्मुला डियर स्टुडेन्ट्स यदि हामीले आउँछ भने एन्थ टर्मसँग रिलेटेड प्रब्लमको लागि कन्सेप्ट मात्र बाँकी रह्यो फर्मुला योभन्दा एक्स्ट्रा हामीले डिराइभ गर्नु पर्दैन पढ्नु पर्दैन योसँग रिलेटेड प्रब्लमको फर्मुला डिराइभ गर्छौँ तर यति चाहिँ हामीले बेसिक इन्फर्मेसन हो आउनै पर्छ यति आइसकेपछि हामी क्वेसन्सहरूलाई कन्सेप्सुअल तरिकाले सल्भ गर्न सक्छौँ नाउ आवर सोल्युसन्स आर एज फलोज म केही क्वेसनहरू लेख्छु या र त्यसको सल्युसन पनि गरेर देखाउँछु एन्ड यति भयो हाम्रो बेसिक कुरा यति बेसिक कुरा भइसकेपछि नोट गर्नु होला प्लिज यति भइसकेपछि अझै हामीलाई योभन्दा फर्दर दुई तिनवटा फर्मुला छ जुन चाहिँ हामीले प्रब्लम सल्भ गर्दाखेरि एप्लाई गर्नुपर्छ एन्ड आई एम गोइङ टु सो यु द्याट द फर्स्ट थिङ आई एम गोइङ टु रट दिस द फर्स्ट थिङ इज सम अफ नेचुरल नम्बर हाम्रो प्रब्लमहरू यसरी आउँछ यो चाहिँ हामीले बेसिक युज गर्नुपर्ने भएकोले गर्दाखेरि डिस्कस गर्न इम्पोर्टेन्ट छ सम अफ नेचुरल नम्बर सम अफ नेचुरल नम्बर्स नेचुरल नम्बर्स भन्ने बित्तिकै हामी के बुझ्छौँ त वान टू थ्री फोर फाइभ सिक्स डट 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 कहाँसम्म एन्थसम्म किनकि हामीले अहिले एन्थको प्रब्लम सल्भ गर्छौँ एन्थ टर्मसम्मको लागि हामीले सम निकाल्नु पर्यो एन्थ टर्मसम्मको लागि हामीले सम निकाल्नको लागि के गर्ने त यो त डाइरेक्टली केमा छ त अर्थमेटिक सिरिजमा छ धेरै दिमाग लाउनै परेन हामीले अर्थमेटिक सिरिजमा छ भने यसको लागि टिएन टिएन कति हुनेको त ए प्लस एन माइनस वान डी ए भनेको फर्स्ट टर्म वान राख्न पाइयो एन भनेको एन्थ टर्मको क्वेसन हो एनको भ्यालु हाल्न पाइँदैन एन माइनस वान डी भनेको कमन डिफरेन्स सब्ट्र्याक्ट गरौँ त हाम्रो कमन डिफरेन्स वान आउँछ एन्ड इफ यु विल सल्भ दिस यु विल गेट एन देयरफोर टिएन कति आयो स्टुडेन्ट्स हाम्रो एन आयो टिएन भनेको एन आयो अब हामीले सम निकाल्न भन्यो भने एसएनको फर्मुला लगाइदिने एसएन भनेको एन बाई टू ब्राकेट टु ए प्लस एन माइनस वान डी यो फर्मुला हामीले युज गर्ने एन एनको भ्यालु नहाल्ने एन बाई टू ब्राकेट टू ए भनेको फर्स्ट टर्म इज वान प्लस ब्राकेट एन माइनस वान डी भनेको कमन डिफरेन्स पनि वान भयो र यसलाई हामीले सल्भ गऱ्यौँ भने स्टुडेन्ट्स कति आउनु भयो त टू प्लस एन माइनस वान वाट वी आर गेटिङ हियर एन बाई टू एन प्लस वान सो स्टुडेन्ट्स दिस इज आवर डिराइभ फर्मुला यो हाम्रो डिराइभ फर्मुला हो जुन हामी कमिङ प्रब्लम्स एनइबीमा सोध्ने बोर्ड एक्जाममा सोध्ने प्रब्लम्सहरूलाई सल्भ गर्दाखेरि हामीले यो फर्मुला युज गर्नुपर्छ दिस इज द डिराइभ बेसिक फर्मुला यो फर्मुला युज गरेर हामी आफ्नो प्रब्लमलाई सजिलो बनाउन सक्छौँ डाइरेक्टली यदि नेचुरल नम्बर कहीँ देखिन्छ वान टू थ्री फोर फाइभ सिक्स भनेदेखि टिएन एन्थ टर्म सोधिरहेको छ भने एन लेख्न पाइयो यो डिराइभ गर्नु परिरहेन
एन्ड समको कुरा आयो भने हामी डाइरेक्टली यो फर्मुला युज गर्न सक्छौँ. सो यु हेभ टु लर्न बाई हार्ट, यु हेभ टु रिमेम्बर दिस फर्मुला. दिस इज अल्सो अ भेरी इम्पोर्टेन्ट फर्मुला, दिस इज इम्पोर्टेन्ट पार्ट फर सम अप टु एन्ड टर्म प्रोब्लम क्यालकुलेसन. सो यसपछि हाम्रो आउँछ अर्को अड नम्बर. अड नम्बरको पनि सम हामीले डिराइभ गरेर हेरौँ के आउँदो रहेछ त. मैले यो मेट रब गरेँ. सो नाउ द प्रोब्लम इज सम अफ अड नम्बर्स. अड नम्बर्स, सम अफ अड नम्बर्स. अड नम्बर्स भनेको बिजोडी सङ्ख्या. 1+3+5+7+ यसरी एन्डसम्म, एन्ड टर्मसम्म. एन्ड टर्मसम्मको लागि अब यसमा पनि हामीले हेर्ने बित्तिकै दिस इज अल्सो इन अर्थमेटिक सिरिज सजिलो भयो. यस, यसरी नै हामीले क्वेसन दिएको छ भने अर्थमेटिक हो कि ज्योमेट्रिक हो त्यो चाहिँ हामीले सुरुमै कन्फर्म गर्नुपर्छ. एन्ड इफ विल कन्फर्म द्याट देन द प्रब्लम बिकम्स भेरी इजी. अहिले अर्थमेटिकको गरेँ मैले दुईवटा, त्यसपछि म फेरि ज्योमेट्रिकको पनि गर्नेछु र कम्बाइन अर्थमेटिकको ज्योमेट्रिक सिरिजको पनि गर्नेछु र एक्सेप्सनल एक्स्ट्रा कन्सेप्ट युज गरेर पनि प्रब्लम सल्भ गर्नुपर्छ. त्यो क्वेसन पनि म एकछिनमा भिडियोमा कन्टिन्यू गर्नेछु. सो प्लिज किप अन वाचिङ. यसपछि यसमा हामीले यदि टिएन क्यालकुलेट गर्नु छ भने टिएन भनेको त ए प्लस एन माइनस वान डी. किन ए प्लस एन माइनस वान डी? किनकि यो अर्थमेटिक सिरिजमा छ र अर्थमेटिक सिरिजमा छ भने टिएन निकाल्नको लागि हामीले यो फर्मुला युज गर्नुपर्छ. के हुने भयो त, ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म भनेको वान, एन माइनस वान डी भनेको कमन डिफरेन्स. स्टुडेन्ट्स कमन डिफरेन्स कति हुन्छ त, 3-1 2. यस, 2 हुन्छ, युआर करेक्ट. यस, यसरी नै फलो गर्दै जाने प्रब्लमलाई आफूले पनि सल्भ गर्ने. And you go on calculating in your mind also what I am going to write here. You have to recall. D को ठाउँमा 2 लेख्दैछु म. यस सर, 2 लेख्नु हुन्छ अब भनेर रिकल गर्दै जाने. अब के हुने भयो त, यो सल्भ गर्दाखेरि 1+2n मल्टिप्लाई गरौँ -2 र आउने भयो 2n-1. Therefore, यदि odd number छ भने हामीले nth term calculate गर्दाखेरि डाइरेक्टली 2n-1 लेख्न सक्छौँ. 2n-1 लेख्न पाइयो. अब यदि यसको समको कुरा आयो, एसएन, एसएन क्यालकुलेट गर्नको लागि के गर्ने, एसएनको फर्मुला युज गर्ने अफ अर्थमेटिक सिरिज एन बाई टू, 2a+n-1d. यसरी फर्मुला युज गरिदिन्छौँ. एन्ड वेन यु युज दिस फर्मुला देन वाट विल बी द रिजल्ट, रिजल्ट विल बी 2 into a भनेको फर्स्ट टर्म, फर्स्ट टर्म भनेको 1+n-1d भनेको कमन डिफरेन्स, इक्वल टु एन बाई टू, 2+ मल्टिप्लाई गरौँ 2n-2. के हुन जान्छ यो एन बाई टू ब्राकेट, 2 to the क्यान्सल भयो, 2n मात्र रह्यो, इक्वल्स टु 2 पनि क्यान्सल, एन स्क्वायर. देयरफोर एसएन इक्वल्स टु एन स्क्वायर. स्टुडेन्ट्स, दिस इज अल्सो भेरी इम्पोर्टेन्ट डिराइभ फर्मुला. यो फर्मुला पनि हामीले न्युमेरिकल सल्भ गर्दाखेरि, प्रब्लम सल्भ गर्दाखेरि युज गर्नुपर्छ. सो यु हेभ टु रिमेम्बर सम अफ अड नम्बर्स विल बी इक्वल टु एन स्क्वायर. सो दिस इज अ सेकेन्ड इम्पोर्टेन्ट डिराइभ फर्मुला. I hope you are understanding the video and you are understanding the steps which I am solving here. And if you are getting confusion, then please video like pause garnu hola ra copy ma actually practice garnu hola. I am sure you will get the same result. Okay, after this, aba I have an important question. That question is many times asked in NAB board exam and it is very important and conceptual. We have to solve with basic knowledge as well as to using the concept. The problem is sum of square numbers. Sum of the square of natural numbers. Sum of the square of the natural numbers. Natural number ko square lai plus garne. Pahile question clear hunu parcha. Natural number ko square. Bhaneko pahile natural number 1, 2, 3, 4, 5 एन्ड सम यो नेचुरल नम्बर भयो. स्क्वायर अफ नेचुरल नम्बर सबैलाई स्क्वायर गर्नु पर्यो. स्क्वायर यसरी दिने, स्क्वायर दिउँ हामीले. स्क्वायर अफ नेचुरल नम्बरलाई के गर्ने, अब सम गर्ने. 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर, बेग्ला बेग्लै सबैको स्क्वायर कति हुन्छ त्यो सबै जोड्यौँ भने एनसम्म, एनको पनि स्क्वायर हुनु हो नि त यहाँ. एनसम्म सबैलाई स्क्वायर गरिसकेपछि कति आउँछ त सम, एसएन हामीले क्यालकुलेट गर्नु पऱ्यो. यसको एसएन चाहियो.
अब यसको एसएन निकाल्नको लागि डियर स्टुडेन्ट्स इट इज भेरी इम्पोर्टेन्ट क्वेसन एन्ड फ्रिक्वेन्टली आस्क्ड इन एनएबी बोर्ड एक्जाम एन्ड इट इज भेरी इजी अल्सो. सो यसमा धेरै हामीले टेन्सन लिनु पर्दैन, डराउनु पर्दैन, इट इज भेरी इजी. सो वाच, किप अन वाचिङ. अनि काहीँ कन्फ्युजन भयो भने पज गरेर हेर्नु होला, एज वेल एज यु हेभ टु प्र्याक्टिस दिस क्वेसन. मैले मात्रै यो क्वेसन सल्भ गरेर आउने होइन, आफूले पनि प्र्याक्टिस गर्नुपर्छ. सो लेट्स बिगिन. सबैभन्दा सुरुमा हामी के गर्छौँ, लेट लेट गरेर यो हाम्रो क्वेसनलाई एसएन एसएन त हामीले फाइनल गर्नु छ, सबैलाई प्लस गरेर त्यही हामी यहाँ लेखिदिन्छौँ. प्लस टु स्क्वायर प्लस थ्री स्क्वायर प्लस फोर स्क्वायर प्लस फाइभ स्क्वायर प्लस डट डट कहाँसम्म त एन स्क्वायरसम्म, यो हाम्रो भयो एसएन. नाउ एउटा हामीले रिलेसन युज गर्नुपर्छ, जुन रिलेसन हामीले यादै राख्नुपर्छ स्टुडेन्ट, हामीले याद राख्नुपर्छ. गर्मी धेरै छ आज. ओके, हामीले रिलेसन के याद राख्नुपर्छ भन्दाखेरि, हाम्रो रिलेसन वी नो भनेर लेख्ने र सर यही रिलेसन किन भन्ने खालको क्वेसन पनि आउनसक्छ. एन्ड रिमेम्बर द्याट, म पहिले रिलेसन लेखेर एक्सप्लेन गर्नेछु. रिमेम्बर, यो रिलेसनबाट यसको फर्मुला डिराइभ गर्न सजिलो हुने भयो. जस्तो स्क्वायरको हामीले फाइन्ड गर्नु छ भने एउटा कुनै भेरिएबल नम्बर आर लिने र त्यसलाई क्युब गर्ने, आर क्युब माइनस आर, आरभन्दा एक कम, एक कम भनेको त आर माइनस वान हो, यसलाई पनि के गर्ने, क्युब गर्ने. यसरी इक्वल टु यो रिलेसन लिने, यो रिलेसन एकदमै इम्पोर्टेन्ट हो सम्झिने. यो रिलेसन आइसकेपछि अब फर्मुलाको 50% आधिसक्यो भन्न पाइन्छ. यो रिलेसन अब कन्टिन्यू गर्ने, इफ डियर स्टुडेन्ट्स कपीमा सल्भ गर्नुहोस्, यो सल्भ गरिसकेपछि यहाँ कति आउँछ त त्यो तपाईँले कपीमा निकाल्नुहोस्, म यहाँ डाइरेक्टली लेख्नेछु. यहाँ आउँछ थ्री आर स्क्वायर माइनस थ्री आर प्लस वान. आई एम गिभिङ यु 10 सेकेन्ड, प्लिज सल्भ एन्ड म्याथ, इज इट करेक्ट अर नट. ओके, आई थिङ्क यु हेभ सल्भ, अर पज गरेर सल्भ गर्नुहोला. यति नै आउँछ यो रिलेसन हामीले सम्झिने. यो रिलेसन सम्झिसकेपछि अब हामी के गर्छौँ त, आर त भेरिएबल हो, भेरिएबल हो भने हामी आरको भ्यालु सब्स्टिट्युट गर्छौँ. एकचोटि आरको भ्यालु जिरो लिन्छ, वान लिन्छौँ. वान लिँदाखेरि के हुन्छ त, वान क्युब माइनस यो हाम्रो थियो रिलेसन. अब भ्यालु हाल्दै जाने, वान क्युब माइनस वान माइनस वान, जिरो क्युब इक्वल टु थ्री इन्टु वान स्क्वायर थ्री इन्टु वान प्लस वान. सल्भ गर्ने होइन, यत्तिकै छोड्दै जाने. आरको भ्यालु टू लिने, टू लियो भने के हुन्छ स्टुडेन्ट्स, टू क्युब माइनस टू माइनस वान वान, वान क्युब इक्वल टु थ्री इन्टु टू स्क्वायर माइनस थ्री इन्टु टू प्लस वान. आरको भ्यालु थ्री हाल्नु त के हुन्छ, थ्री क्युब माइनस टू क्युब इक्वल टु थ्री इन्टु थ्री क्युब माइनस थ्री इन्टु थ्री प्लस वान. यति नै राखौँ, वान टू थ्री तिनवटा भ्यालु लिदिने. त्यसपछि डट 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 भनेको कन्टिन्यू, हामीले यसरी कन्टिन्यू गऱ्यौँ. कन्टिन्यू कहाँसम्म गर्ने त, एनसम्म त जानु पऱ्यो नि त, हामीले एनसम्म जानु पऱ्यो भने डाइरेक्टली हामी आर इक्वल्स टु एन, एनसम्म पुग्ने. एनसम्म पुग्दाखेरि के हुन्छ त, यहाँ एन क्युब हुन्छ, अनि यहाँ एन माइनस वान क्युब हुन्छ यसरी, अनि यहाँ के हुन्छ त थ्री इन्टु एन क्युब माइनस स्क्वायर क्युब लेखेछु, स्क्वायर माइनस थ्री इन्टु एन प्लस वान. यसरी हाम्रो एनसम्म हामी पुग्यौँ. पुगिसकेपछि नाउ स्टुडेन्ट्स वाट वी क्यान डु, हामीले यसलाई यो टर्मलाई के गर्ने, एड गर्ने, एडिङ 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 गर्ने. सम्झिने स्टुडेन्ट्स, एडिङ गर्दा के हुने भयो त, अब पहिले एनएचएसतिर एडिङ गर्दाखेरि वान के वान क्युब यो रह्यो क्यान्सल हुने भयो, यो रह्यो क्यान्सल, काट्दियो मैले, कपीमा काट्नु हुँदैन बुझ्नको लागि हो. टु क्युब पनि काटियो यसरी, थ्री क्युब पनि काटिन्छ सबैका, यसरी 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 सबै काटिँदै गयो, यो पनि काटिन्छ यहाँकोसँग. भनेपछि यहाँ यो एनएचएसमा के बाँकी हुने भयो त, एन क्युब माइनस जिरो क्युब, जिरो क्युब मात्र बाँकी हुने भयो इक्वल टु. अब आर त्यसतिर आउने, सयमा थ्री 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 थ्री, यहाँ पनि थ्री भयो, त्यसरी थ्री लेख्ने ब्राकेट, यहाँ वान स्क्वायर टू स्क्वायर थ्री स्क्वायर हुँदै एन स्क्वायरसम्म छ, वान स्क्वायर एडिङ हो, त्यसैले हामी यो सबैलाई प्लस गरेर लेख्छौँ. टु स्क्वायर थ्री स्क्वायर फोर स्क्वायर प्लस डट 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 भनेर लेखिदिने. कहाँसम्म लेख्ने, एन स्क्वायरसम्म लेख्ने, एन स्क्वायरसम्म हामी लेख्छौँ. एन स्क्वायरसम्म लेखिसकेपछि
अब माइनस माइनस यहाँ बड़ा पहले सभी थ्री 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 सा थ्री लीने ब्रैकेट वन टू थ्री फोर फाइव सिक्स का समझे स्टूडेंट्स आंसर वन टू थ्री प्लस आंसर मार ली दीने प्लस अब कैसे है वन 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 सब पे मान सा वन कती उड़ा वन सा कहाँ समझे तो एन समझे कि नहीं हमें एन समझ गया कुछ हम वन कहाँ समझ गए एन समझ गए ओ तो इसलिए एन लिखने पर सा समझने स्टूडेंट्स ये वन ये उटा मतलब वन हुई ना दो ये उड़ा तीन उड़ा चार उड़ा पांच उड़ा छह उड़ा कहाँ समझे तो एन समझे एन उड़ा वन भोकले वादा करी इनटू एन पर लिखिए को यो इसके पची और एन क्यूब इक्वल टू जीरो क्यूब तो लेना लेके नहीं भाई ओ थ्री को थ्री स्टूडेंट्स इसलिए हम लिख के सब कुछ गर्म तो यहाँ ये सब मिलाई एस एन सब कुछ गर्म को सर तेरे से हम यहाँ के लिख सुनता एस एन लेके दिन सुम माइनस थ्री नाउ इम्पोर्टेंट थिंग इज थ्री तो भाई ओ वन प्लस टू प्लस थ्री ये तो नेचुरल नंबर भाई ओ नेचुरल नंबर को सम भाई ओ प्लस गर्म को सर and just before this we have derived the relation and directly use garna sakinchha bhaneko the natural number ko sum what is the sum of the natural number ko sum hamro aako thyo n n plus 1 by 2 bhanera aako thyo formula yesko formula ho yo natural number ko sum yaha chai hamile formula put garyum maile bracket ma lekhe the confusion hudaina bhanera plus n ko n nai bhayo yesari hamile कन्टिन्यू गरौँ यो स्टुडेन्ट्स हाम्रो इम्पोर्टेन्ट बडी पार्ट हो यो प्रब्लमको लागि डेरिभेसनको लागि इफ यु हेभ अन्डरस्टुड दिस देन यु आर भेरी गुड एन्ड प्र्याक्टिस अगेन अब यहाँदेखि हाम्रो जुन पनि स्टेप कमन लिम र एलसिएम लिम सब सब सोल्युसन गऱ्यौँ भने हाम्रो फर्मुला एसएन आउन जान्छ सो इफ यु वान टु टेक स्क्रिनसट देन प्लिज टेक अदरवाइज आई एम गोइङ टु कन्टिन्यू दिस प्रब्लम सो Friends, let's continue. Or 3 into S n equal to. अब इसलाय सजलो तरिकाले हामी solve गर्न सक्छौँ, elaborate गर्न सक्छौँ. यो दुईटालाई एक ठाउँमा लेखिदिने. यस्तो गर्दाखेरि हामीलाई problem solve गर्न सजिलो हुन जान्छ. So what we can write here now 3 into S n as it is. यो दुईटाबाट हामी n common लिन सक्छौँ. n common लिसकेपछि यहाँ बाँकी भयो n square minus 1 plus 3 n n plus 1 whole divided by n यसरी हामीले सोल्व गरिम और 3 into sn equal to n यो त अब a square minus b square को फर्ममा हामी युज गर्न सक्छौँ कसरी n square भयो 1 को square त्यसरी हामी लेख्न पाइहाल्छौँ भनेपछि a square minus b square a plus b a minus b it is very easy plus 3 n n plus 1 by यहाँ 2 हुनुपर्ने n लेखेछु यहाँ टू लेख्ने यहाँ टू लेख्ने ओके स्टुडेन्ट्स अब सल्भ गरौँ यसलाई थ्री इन्टु एसएन इक्वल टु एन एन प्लस वान यहाँ पनि एन एन प्लस वान हामी कमन लिन सक्छौँ वी क्यान टेक कमन सो इफ विल टेक एन एन प्लस वान कमन यहाँको रिमेनिङ पार्ट हुने भयो एन माइनस वान प्लस यहाँको रिमेनिङ पार्ट हुने भयो थ्री बाई टू सो वी क्यान राइट हियर एसएन थ्रीलाई पनि यता लेखिदिने यता ल्याइदिउँ भने किन उता एक्लै बसेको यता आइज भनेर समातेर ल्याइदिने के हुने भयो त अब यहाँ एलसिएम लियो भने टु टु एन माइनस वान प्लस थ्री के भयो टु एन माइनस टु पो त टु वान त है टु प्लस थ्री अर एसएन इक्वल टु एन एन प्लस वान बाई थ्री इन्टु ब्रैकेटकोलाई सल्भ गरे भने 2n + 1 / 2 आउँछ देयरफोर sn = n n + 1 n + 2n + 1 / 3 * 6 यसरी हामी फर्मुला डिराइभ गर्न सक्छौँ सो स्टुडेन्ट्स इट इज भेरी इजी प्र्याक्टिस गर्नु होला बिकज यो प्र्याक्टिस भन्ने कुरा धेरै इम्पोर्टेन्ट हो म्याथमेटिक्सको लागि मैले एकचोटि गरिदिएँ तपाईँ पनि दुईचोटि गर्नुहोस् प्र्याक्टिस गर्दै गएपछि मात्रै तपाईँलाई थाहा हुँदैछ कुन स्टेपमा आएर तपाईँलाई एक्जाममा गर्दाखेरि प्रब्लम हुन्छ भनेर सो यु ह्याभ टु प्र्याक्टिस दिस एन्ड मोर यु प्र्याक्टिस मोर यु बिकम पर्फेक्ट
अब हामी अर्को प्रब्लमतिर जाँदैछौँ. अब हामीले यो रिलेसनलाई नेचुरल नम्बरको, अड नम्बरको र स्क्वायर नम्बरको रिलेसन कहाँ र कसरी युज गर्ने र एसएन क्यालकुलेट गर्नको लागि कन्सेप्ट के छ भन्ने कुरा अझै म क्लियर गर्न गइरहेको छु. सो आई एम टेकिङ सम क्वेसन्स रिलेटेड टु सम अफ क्वेन्स टर्म फ्रम युर बेसिक म्याथमेटिक्स एक्सर्साइज बुक एज वेल एज एक्जाम्पल. सो ओके, अब मैले यसलाई रफ गरेँ, प्र्याक्टिस गर्दै गर्नु होला घरमा. स्टे सेफ, स्टे हेल्दी एन्ड बाहिर नजानु होला कोरोनाको सङ्क्रमण बढिरहेको बेलामा. प्र्याक्टिस गरेर बस्नु होला. सो आवर नेक्स्ट क्वेसन इज, हाम्रो नेक्स्ट क्वेसन, ओके नेक्स्ट क्वेसन हामीले लेख्दाखेरि 2 × 3, 3 × 4, 4 × 5, 5 × 6 यसरी हामीलाई क्वेसन दिएको छ र एन्थ टर्मसम्म हामीले क्यालकुलेट गर्नुपर्छ. सम सम अप टु एन्थ टर्म क्यालकुलेट गर्नुपर्छ यो क्वेसनको. कसरी क्यालकुलेट गर्ने? सबैभन्दा पहिले त हामी यो क्वेसनलाई लेट गरिदिन्छौँ. यो सबैलाई जोड्नुपर्ने, सबैलाई जोड्दा आउने कति त एसएन नै हो. सम अफ द सिरिज अप टु एन्थ टर्म, एसएन इक्वल टु यो लेखिदिने 2 × 3, 3 × 4, 4 × 5 पोइन्ट होइन, डेसिमल होइन, यो 5 × 6 कहाँसम्म एन्थ टर्म. एन्थ टर्मलाई हामीले के लेखिदिन्छौँ त, मैले चाहिँ मलाई सजिलो हुन्छ भनेर म यहाँ के लेख्छु त टिएन भनेर लेख्छु, किनकि यो मलाई यसरी लेख्दाखेरि मलाई सजिलो हुन्छ. टिएन भनेर लेखेँ. यदि हामीले टिएन क्यालकुलेट गऱ्यौँ भने एसएन निकाल्न सजिलो हुन्छ भन्ने कुरा माइन्डमा सेट गर्ने. यो क्वेसनलाई राम्ररी हेर्ने, यो क्वेसनमा फर्स्ट टर्ममै दुईवटा नम्बर दिएको छ. फर्स्ट सिरिज छ, एउटा सिरिज यो भयो, सबैको सुरुमा एउटा नम्बर छ, फर्स्ट सिरिज बनाउँछ यसले. र सेकेन्डमा यो छ 3, 4, 5, 6. अब हामीले दिमाग लगाउने, मनमनै सम्झिने, यदि मैले फर्स्ट सिरिजलाई लिएँ भने के छ त यहाँ 2, 3, 4, 5 यसरी कन्टिन्यू गऱ्यो भने त यो त एउटा सिरिज बन्ने भयो र यो सिरिज त अर्थमेटिक सिरिजतिर गयो. भनेपछि सेकेन्ड सिरिज पनि यसरी नै हामीले लिमा 3, 4, 5, 6 सेकेन्ड सिरिज इज अल्सो मेकिङ अ अर्थमेटिक सिरिज. भनेपछि फर्स्ट सिरिज पनि अर्थमेटिक, सेकेन्ड सिरिज पनि अर्थमेटिक. यस्तो खालको सिरिजलाई अर्थमेटिकको अर्थमेटिक सिरिज भनिन्छ. र यसमा हामी के गर्छौँ त फर्स्ट सिरिजको टिएन क्यालकुलेट गर्छौँ. टिएन अर्थमेटिक हो भन्ने बित्तिकै ए प्लस एन माइनस वान डी फर्मुला लगाउन सकिन्छ. ए प्लस एन माइनस डी लगाउने, ए भनेको 2 + (n-1) डी भनेको 1. सल्भ गर्नु स्टुडेन्ट्स, यु विल गेट एन प्लस 1. यसरी कपीमा सल्भ पनि गर्नु होला. मैले यति लेखेँ भने रङ पनि हुनसक्छ कि इफ यु ट्राई एन्ड तपाईँको आन्सर र मेरो आन्सर मिल्यो भने कन्फिडेन्स लेभल अझै इन्क्रिज हुन जान्छ. सो द्याट्स वाइ प्र्याक्टिस मोर. सेकेन्ड सिरिज लिँदैन त स्टुडेन्ट्स, के हुन्छ त हेरौँ. सेकेन्ड सिरिज, यस सेकेन्ड सिरिज के छ त 3, 4, 5, 6 एगेन फेरि यो पनि अर्थमेटिकमा छ. अर्थमेटिकमा छ भने किन वेट गर्ने? फर्मा लगाउने ए प्लस एन माइनस वान डी, पुट भ्यालु ए भनेको 3 + (n-1) डी भनेको 1 कमन डिफरेन्स. इफ यु सल्भ दिस यु विल गेट एन प्लस 2. यसरी अर्को पनि आयो. फर्स्ट सिरिज सेकेन्ड सिरिज दुइटै हामीले टिएन फाइन्ड गऱ्यौँ, तर हाम्रो क्वेसनमा त दुइटै कम्बाइन गरेर दिएको छ नि. फर्स्ट सिरिज सेकेन्ड सिरिज, फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड सबै कम्बाइनमा छ भने हामी के गर्छौँ त हेन्स हेन्स एन्थ टर्म अफ गिभन सिरिज. गिभन भनेको यो क्वेसन, गिभन सिरिज क्यान बी रिटर्न एज भन्ने टिएन इक्वल टु सुरुको यो र यो, यसलाई मैले 1 लेखिदिएँ, यसलाई मैले 2 लेखिदिएँ. टिएन फर्स्ट सिरिजको र टिएन सेकेन्ड सिरिजको भनेको कति भयो त एन प्लस 1 एन प्लस 2. सल्भ गरिदिउँ. यदि यसलाई हामीले सल्भ गऱ्यौँ भने मैले डाइरेक्ट गरेँ स्टुडेन्ट्स, यु डु इन यर कपी, एन स्क्वायर आउँछ प्लस 2 एनलाई 2 3 प्लस 2 यति आउँछ. टिएन आयो. टिएन आइसकेपछि त अब लास्टली ला एलएसटी एलवाई लास्टली एसएन निकाल्नु छ. एसएन हामीले सम हो, एसएन भनेको सबै जोड्ने, सबै जोड्नेलाई समिसन भनेर पनि लेखिन्छ. एन भनेको सुरुबाट सुरु गर्ने एनसम्म सम, टिएनसम्म जानु पऱ्यो कि परेन हामीले. त्यसरी यहाँ के लेख्छौँ टिएन, यो हाम्रो कन्सेप्सुअल फर्मुला हो. यो फर्मुला हामी यस्तो खालको
अर्थमेटिक सिरिज मात्र दिएको छ अर्थमेटिक सिरिज मात्र दिएको छ भने युज गर्छु ज्योमेट्रिक सिरिज दिएको छ भने युज गर्न अलिक गाह्रो हुन सक्छ तर अर्थमेटिक सिरिज छ भने चाहिँ यसरी युज गर्दा सजिलो हुन्छ अर्थमेटिक अर्थमेटिक अथवा अर्थमेटिक वा अर्थमेटिक छ भने चाहिँ एकदमै सजिलो हामी यसरी पनि क्याल्कुलेट गर्न सक्छौं धेरै दिमाग लगाएर राख्नु पर्दैन त्यसैले यो अब सोल्व गरौं त समेशन tn भनेको n स्क्वायर प्लस 3n प्लस 2 समेशन छ या ब्रैकेट दिने sn इक्वल टु समेशन तीनटै नै दिनुपर्छ समेशन n स्क्वायर प्लस समेशन 3n प्लस समेशन 2 यसरी हामी लेख्छौं sn इक्वल टु समेशन n स्क्वायर अब यहाँ हाम्रो स्टुडेन्ट्स कन्सेप्ट लगाइसक्यौं फर्मुला पनि लगाउने पालो आयो n स्क्वायर भनेको स्क्वायर अफ द नम्बर हो स्क्वायर नम्बर को समेशन स्क्वायर नम्बर को समेशन कति हामीले अहिले भर्खरै डिराइभ गर्यौं n n plus 1 2 n plus 1 by 6 plus अब यहाँ 3n छ 3n मा 3 त बाहिर जान्छ 3 बाहिर गयो 3 बाहिर गयो भित्र के बाँकी रह्यो समेशन n अब यो समेशन n भनेको सम अफ द नेचुरल नम्बर नेचुरल नम्बर को सम नेचुरल नम्बर को सम को फर्मुला हामीले के पढेको थियौं त सम अफ नेचुरल नम्बर भनेर n by 2 n plus 1 हामीले डिराइभ पनि गरिम सो हामी यसको ठाउँमा यो लेख्न सक्छौं के हो यसले मैले मेटाएर लेखिदिए n by 2 n plus 1 plus summation 2 summation 2 भनेको 2 2 2 2 कहाँ देखि त सुरु देखि n सम्म कति रहे 2 त सबै 2 जोड दिने 2 कति वटा n वटा 2 यसरी हामी लेख्छौं n वटा 2 कहाँ देखि छ त यो भनेको तल 1 हो माथि n 1 देखि n सम्म जानु पर्यो सबैमा सुरुमा पनि सेकेन्ड थर्ड फोर्थ फिफ्थ गर्दै गर्दै n सम्म गयो भने त n वटा 2 हुने भयो त्यसैले n लेखेको हो n सम्म जानलाई n लेखेको हो 2 को 2 n को n यदि यहाँ 4 भएको छ भने 4n हुन्थ्यो 5 भएको छ भने 5n हुन्थ्यो सो 2 भएकोले गर्दाखेरि 2n लेख्ने ओके यहाँसम्म बुझ्नु भएको छ कि छैन राम्ररी पोज गरेर हेर्नु होला स्क्रिनसट लिनु होला म कन्टिन्यू गर्दैछु सो प्लिज सी हियर ओके स्टुडेन्ट्स रब गरे मैले यो अब यहाँ चाहिँ कन्टिन्यू गर्छु एलसीएम लिदिने सबैमा मिलाएर एलसीएम लिने अब यहाँ m n plus 1 n n plus 1 कमन आइरहेको छ अनि पहिले मिलाएर लेखौँ sn इक्वल टु सम एलसीएम लिदिउँ एलसीएम 6 n n plus 1 2 n plus 1 यो यहाँ आयो भने 6 3 जा 18 18 by 2 भनेको 9 na plus 9 n n plus 1 plus 2 n students यो एलसीएम लेको राम्ररी बुझ्नु होला ध्यान दिएर हेर्नु होला र कपीमा पनि प्र्याक्टिस गर्नु होला सो अब यसलाई हामीले सल्व गरिम भने के हुन जान्छ त n n plus 1 n n plus 1 कमन आयो यहाँ कमन लिदिउँ त यो दुईटाबाट n n plus 1 कमन लिदिउँ भने यहाँ बाँकी रहन्छ 2 n plus 1 अनि n n plus 1 त कमन गयो भने 9 बाँकी रह्यो प्लस 9 प्लस पछाडिको 2 गयो भने यतिकै राखौँ बाई 6 n n plus 1 यो सल्भ गर्दाखेरि 2n plus 10 आयो plus 2 n by 6 सल्भ गर्दै जाउँ त n n plus 1 यहाँबाट 2 कमन 2 कमन n plus 5 plus 2 n यो by 6 लाई मैले यसलाई पनि by 6 गरेँ यसलाई पनि by 6 गरेँ स्टुडेन्ट्स अब के हुन्छ त n n plus 1 2 3 जा काटिन्छ n plus 5 by 3 plus यो गर्यो भने 2n सो दिस इज आवर आन्सर यतिकै हामीले आन्सर छोडिदिउँ ल यतिकै हामी छोड्न सक्छौँ मतलब हामीले के गर्नु पर्यो त सुरुमा tn फाइन गर्नु पर्यो tn फाइन गरिसकेपछि अनि हामीले sn को यो सानो कन्सेप्ट युज गर्यौँ र कन्टिन्यू गरेर जाने स्क्वायर नम्बरको फर्मुला नेचुरल नम्बरको
n स्क्वायर छ भने स्क्वायर नम्बरको फर्मुला लगाउने n छ भने नेचुरल नम्बरको फर्मुला लगाउने र अनली नम्बर छ भने त्यसलाई हामीले n लेखेर यसरी सब्स्टिट्युट गर्छौं त्यसपछि त हामीले एलसीएम लिने सल्भ गर्ने त हामीमा डिपेंड गर्छ हामी कसरी सल्भ गर्छौं यसलाई सो दिस इज आवर आन्सर ओके स्टुडेन्ट्स अब यसपछि म सिमिलर टाइपको क्वेशन लिदैछु सो इफ यू वान्ट टु कपी देन प्लीज ओके स्टुडेन्ट्स अ यो प्रब्लम सल्भ गर्नु भयो होला त्यसले अझै कन्टीन्यू गर्न सक्नुहुन्छ तर मैले त्यतिमै आन्सर छोडिदिए इफ यू वान्ट टु कन्टीन्यू गर्ने अब मैले अर्को क्वेशन लिएर आएको छु त्यो क्वेशन हो 1+3+6+10+up to nth टर्म ओके अब यो क्वेशनमा पनि हामीले एसएन क्याल्कुलेट गर्नुपर्छ एस एन अब हाम्रो टार्गेट के त एसएन क्याल्कुलेट गर्नको लागि सबभन्दा सुरुमा हामीले चाहिँ टीएन nth टर्म चाहियो nth टर्म फाइन्ड गर्ने nth टर्म फाइन्ड गरिसकेपछि अनि sn को फर्मुला कन्सेप्चुअल फर्मुला समेशन tn लगाइदिने अहिलेसम्म हामीले सिकेको यही हो sn हामी यसरी क्याल्कुलेट गरिराछौँ अब यसरी sn क्याल्कुलेट गर्नको लागि त tn चाहियो अब स्टुडेन्ट्सको मेन प्रब्लम भनेको tn नै निकाल्न गाह्रो यो क्वेसनको tn निकाल्न गाह्रो भयो स्टुडेन्टलाई गाह्रो हुन्छ अभियसली दिस इज अ टाइप टू क्वेसन अलिक डिफिकल्ट क्वेसन हो बट डोन्ट वरी म यो यस्तो क्वेसनको यस्तो ट्रिक तपाईँहरूलाई दिनेछु जुन कन्सेप्टले तपाईँ यस्तो खालको गाह्रो क्वेसनलाई पनि सजिलै ह्यान्डल गर्न सक्नुहुनेछ जस्ट यु ह्याभ टु नो वाट कन्सेप्ट वी आर युजिङ हेयर एन्ड हाउ आर वी युजिङ द कन्सेप्ट इन द गिभन सच टाइप अफ क्वेसन सो सबभन्दा सुरुमा हामी यसलाई केले छौँ सबै प्लसमा छ 1+3+sum भनेको छ भने हामीले के गर्ने यसलाई लेखेर एसएन गरिदिने डोन्ट वरी अहिले केही दिमागमा पहिले यसरी लेखिदिउँ हामी जुन पनि क्वेसन थियो यसरी लेखेर अनि हामी रेस्ट गरेर हेर्छौँ लास्ट टाइममा टिएन लेखिन्छ यहाँसम्म रोकिने अनि हेर्ने यो अर्थमेटिकमा छ कि छैन 1, 3 कमन डिफ्रेन्स 2 आयो यहाँको कमन डिफ्रेन्स 2 यहाँको कमन डिफ्रेन्स गर्नु त कति आउँछ 3 यहाँको कमन डिफरेन्स 4 मतलब यो अर्थमेटिक सिरिज होइन अर्थमेटिक सिरिज हुनको लागि त कमन डिफरेन्स सेम आउनु पर्यो 2 आयो भने 2 भएन ज्योमेट्रिक हो कि चेक गरिदिउँ चेक गर्दाखेरि यो दुईलाई डिभाइड गर्यो भने 3 यो दुईलाई डिभाइड गर्यो भने 3 2 6 2 यो दुईलाई डिभाइड गर्यो भने त फ्र्याक्सनमा आउने भयो ज्योमेट्रिक पनि होइन यो क्वेसनलाई कसरी सल्भ गर्ने स्टुडेन्ट सी हियर एउटा हाम्रो एउटा बाटो खुलिरहेको छ द वे इज जब हामीले यसको कमन डिफरेन्स निकाल्यौँ 2 आयो यसको कमन डिफरेन्स 3 आयो यसको कमन डिफरेन्स 4 आयो यो सिरिजमा छ यो कमन डिफरेन्स चाहिँ सिरिजमा गयो 2, 3, 4, 5 आउँछ होला 6 आउँछ होला यहाँको गर्दै गयौँ भने कमन डिफरेन्स जुन हाम्रो नयाँ आयो यो कमन डिफरेन्स चाहिँ केमा आयो त अर्थमेटिकमा आयो मतलब हामीले यदि दुईवटालाई घटाउँदै गयौँ भने कमन डिफरेन्स चाहिँ अर्थमेटिकमा आउँदो रहेछ यदि यस्तो क्वेसन अर्थमेटिकमा आयो अथवा कमन डिफरेन्स ज्योमेट्रिकमा आयो भने अब त क्वेसन हामी एकदमै सजिलो तरिकाले सल्भ गर्न सक्छौँ कसरी सल्भ गर्ने यस्तो क्वेसन आयो भने यो क्वेसनमा 2 कसरी आयो त 3 घटाएर 2 आएको 3 घटाउनु पर्यो 6 3 घटाउँदा 3 आयो 10 6 घटाउँदा 4 आयो मतलब अब हामी यसलाई के गर्छौँ त फेरि एकचोटि लेख्छौँ यही क्वेसनलाई एसएन इक्वल टु भनेर लेख्छौँ अब यो क्वेसनलाई अलिकति यता साह्रो लेख्ने 1 तल केही नलेख्ने 1 यसको तल ल्याएर लेख्ने 1, 3, 6 यसरी लेख्ने प्लस यो त यता सर्ने भयो यसको ठाउँमा के हुन्छ त ओके स्टुडेन्ट्स अलिक गाह्रो भयो 1 तल के लेख्ने यसलाई अलिकति त्यहाँ सब्स्टिट्युट गरेर लेख्ने यसरी टिएनको अगाडि यो लेखेँ मैले अनि हाम्रो कमन डिफरेन्स घटाउँदा आएको चाहिँ यसरी घटाइदिने घटाउने घटाउँदाखेरि त यो र यो क्यान्सल भयो 1 जस्ताको त्यस्तै यहाँ 0 हुन्छ 1 जस्ताको त्यस्तै लेख्ने 1 यो र यो घटायो भने 2 आउँछ यो र यो घटायो भने 3 यो र यो घटायो भने सबमा माइनस यो र यो घटायो भने 4 यो त एन्थ टर्म हाम्रो यहीसम्म छ माथिको क्वेसनमा एन्थ टर्म हो यो एन्थ टर्ममा यो घटायो भने
एन्स्टमै आउँछ, एन्स्टम केही आउँछ होला, हामी हो लेख्दैनौँ किनकि यो त हामीलाई थाहा भएन, डट डट लेख्छौँ अनि सिधै यो लेख्छौँ माइनस टी एन भनेर लेख्छौँ। यहाँ के लेख्ने? एन्स्टम लेख्ने, केही लेख्दैनौँ भन्दाखेरि एन्टम लेख्न सजिलो, किनकि यो यो एन्टमले गर्दाखेरि हामीले यहाँ एन्टम लेखेको हो त बुझ्नुपर्छ। यो तलको त हामीले मिलाउनको लागि लेखेको, हाम्रो मेन क्वेसन त यही थियो, त्यसैले एन्टमको सिधा यो आयो, सप्लाई गर्छ एन्टम माइनस टिएन माइनस टिएन। अँ माइनस टिएन त लगिदिउँ, टिएन हुन्छ। अब यहाँ के माग्यो त, वान टू थ्री फोर फाइभ, कति सजिलो भयो, वान टू थ्री फोर डट डट एनसम्म, एनसम्म गयो। टिएन इक्वल टु, अब यो सबै प्लसमा छ भनेको एसएन नेचुरल नम्बर हो, नेचुरल नम्बरको फर्मुला यहाँ यदि हामीले लगाइदिउँ भने के हुन्छ त, एन एन बाई एन प्लस वान बाई टू, देयरफोर स्टुडेन्ट्स टिएन त आयो, यसरी टिएन आउँछ। टिएन हामीले एन एन प्लस वान बाई टू गरेर क्यालकुलेट गऱ्यौँ, भिडियो पज गरेर हेर्नु होला अथवा तपाईँको आफ्नो प्र्याक्टिस गर्नु, कन्सेप्ट इज द मेन थिङ। क्वेसन यस्तो आयो भने कसरी हामीले टिएन निकाल्यौँ, टिएन कसरी निकाल्यौँ, एकदमै इम्पोर्टेन्ट कुरा हो। टिएन निकाल्नको लागि हामी यस्तै यही मेथड यही प्रोसेस फलो गर्छौँ स्टुडेन्ट्स। अझै एउटा यस्तै क्वेसन म गरेर देखाउँछु र तपाईँलाई प्र्याक्टिस गर्नलाई पनि दिनेछु, सो प्लिज यु कपी दिस। ओके स्टुडेन्ट्स, यसरी मैले दुईवटा क्वेसन लिएर आएको छु, दुईवटा क्वेसनमा एउटा क्वेसन चाहिँ म गरिदिन्छु, एउटा क्वेसन चाहिँ तपाईँहरूले घरमा प्र्याक्टिस गर्नुपर्छ। ओके, सो कुनै एउटा सेम क्वेसन हो, यो दुइटै सिमिलर टाइपको क्वेसन हो, जस्ट बिफोर दिस जुन क्वेसन मैले सल्भ गर्ने एक्ज्याक्टली द सेम टाइपको क्वेसन, सो पज गरेर क्वेसन कपी गर्नु होला, मैले सेकेन्डको मेटाइदिएँ, फर्स्टको म गरिदिन्छु। फर्स्टको क्वेसनमा अब हामी जाउँ, लेखिदिउँ लेट लेट एसएन इक्वल टु फाइभ, एकदमै राम्रो क्वेसन हो यो, यति इम्पोर्टेन्ट। अचानक यो क्वेसन स्टुडेन्टको अगाडि आयो भने स्टुडेन्ट नर्भस हुन सक्छन्, सो नर्भस नभइकन यो क्वेसन बरु अहिले प्र्याक्टिस गर्नु र मैले गरिसकेपछि त्यो भिडियो पनि हेर्नु होला। सो हेयर वाट वी क्यान राइट, फेरि सरी दिमागलाई पहिले के हुन्छ, फर्स्ट टर्म सेकेन्ड टर्म सब्ट्र्याक्ट गरौँ त, टु आयो, फेरि सब्ट्र्याक्ट गर्दा टु आयो, सब्ट्र्याक्ट गर्दा कति आउँछ त, सेभेन सिक्स आउँछ, सब्ट्र्याक्ट गर्दा कति आउँछ त, यहाँ सब्ट्र्याक्ट गर्दा एट्टिन एट्टिन आउँछ, सब्ट्र्याक्ट गर्दा कति आउँछ त, यहाँ फाइभ थ्री फाइभ फिफ्टी फोर आउँछ, ओ माइ गॉड, सब्ट्र्याक्ट गर्दाखेरि टू सिक्स एट्टिन एट फिफ्टी फोर आयो। यो सिरिजमा गयो कि भएन, कमन डिफरेन्सलाई हेरौँ त, हामीले कमन डिफरेन्स हेर्ने स्टुडेन्ट्स, कमन डिफरेन्स टू सिक्स एट्टिन फिफ्टी फोर, यस टू थ्री जा सिक्स, सिक्स थ्री जा एट्टिन, एट्टिन थ्री जा फिफ्टी फोर, भनेपछि यो त जियोमेट्रिक सिरिजमा गयो, सिरिज त आयो, भनेपछि अब हामी यसलाई सल्भ गर्न सक्छौँ। यो सिरिज कसरी आयो त, कमन डिफरेन्स, डिफरेन्स डिफरेन्स भनेको सब्ट्र्याक्ट, सब्ट्र्याक्टबाट आयो, त्यसैले अब यसलाई हामी सब्ट्र्याक्ट गर्छौँ। फेरि लेख्ने यसलाई एसएन इक्वल टु सेभेन अफ फाइभ घटाउनु, त्यसैले यसलाई यहाँ केही नलेख्ने, नथिङ, फाइभ यहाँबाट सुरु गरौँ, फाइभ सेभेन थर्टिन थर्टी वान, अनि अब यहाँ त यो एन भनेको टिएन टर्म हो, प्लस यहाँ के लेख्यो, टिएन माइनस वान प्लस टिएन, यसरी लेखिदिने र कपी गर्नु हो। यो भनेको मैले यहाँ बोर्डर बनाएको एन टर्म यहाँसम्म मात्र छ भनेर, कति स्टुडेन्ट यो एन टर्म हो झुक्किन्छन्, यही एन टर्म हो, यो यहाँ लेखेको हो, तर मेन हाम्रो त यहाँसम्मको लेभल हो, त्यसैले यहाँसम्म यता नहेर मेट्छ, एसएन एसएन सब्ट्र्याक्ट गर्दा जिरो, फाइभको फाइभ प्लस यो कति हुने भयो त टू, त्यसपछि सिक्स एट्टिन फिफ्टी फोर एन्थ टर्मसम्म, एन्थ टर्मसम्म, अनि यहाँ माइनस टिएन। ओके स्टुडेन्ट्स, यो स्टेपछि अब टिएन, टिएन इक्वल टु फाइभ प्लस टिएन त भयो, फाइभ प्लस टू सिक्स एट्टिन फिफ्टी फोर प्लस एन्थ टर्म। स्टुडेन्ट्स म टेन सेकेन्ड दिन्छु, यहाँबाट के गर्नुपर्छ कपीमा गरेर राख्नु होला, म यहाँ गर्छु, त्यो सट्याले गर्नु होला, सो प्लिज ओके स्टुडेन्ट्स।
गर्नुभयो भन्ने आशा गर्दछु. तर यहाँदेखि म्याक्सिमम स्टुडेन्ट्सले रन पनि गर्ने गर्दछन्. त्यसैले हेर्नुहोला, यो फाइभ ज्योमेट्रिक सिरिजमा पर्दैन. फाइभ ज्योमेट्रिक सिरिजमा पर्दैन. यहाँदेखि सुरुदेखि यहाँदेखि यहाँसम्म कतिवटा टर्म? एनवटा टर्म. तर फाइभ ज्योमेट्रिक सिरिजमा परेन. परेन भने एउटा टर्म घट्यो कि घटेन? घट्यो भने अब हाम्रो टर्म कति हो त? एन माइनस वानवटा टर्म भयो. फाइभ जस्तो अब त्यस्तै लेख्ने प्लस. यहाँदेखि यहाँसम्म त प्लस गर्नुपर्ने, सब जोड्नुपर्ने हो. भनेको सम, समको फर्मुला के हो त? एसएनको फर्मुला एआरएन माइनस वान बाई आर माइनस वान. यो हाम्रो समको फर्मुला भयो. र समको फर्मुला लगाउँदाखेरि ए आर भनेको कमन रेसियो आर एन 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 भनेको फर्मुलामा एन छ नम्बर अफ टर्म. तर हाम्रो नम्बर अफ टर्म एन माइनस वान. त्यसैले एन माइनस वान लेख्ने आरको पावरमा एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो. किन एन माइनस वान? किनकि हाम्रो यति टर्म एन माइनस वानवटा मात्रै छ. आयो त पर्दैन, एउटा घट्यो. एउटा अगाडिको हामीले सिरिजमा लिन, अगाडिको एउटा सिरिजमा पर्दैन भने एउटा घटाउनुपर्छ. माइनस वान बाई आर माइनस वान. ओके स्टुडेन्ट्स, एकदम इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट स्टेप. दिस यु हेभ टु रिभ्यू, प्र्याक्टिस मोर एन्ड मोर. अगाडि एक एउटा छोड्ने बित्तिकै एनको ठाउँमा एन माइनस वान लिने. दिस इज भेरी इम्पोर्टेन्ट एन्ड यु सुड नट मिस दिस. टिएन इक्वल टु फाइभ प्लस टु अनि थ्री एन माइनस वान माइनस वान बाई टु. टुवेल्भ टु त क्यान्सल भयो. टिएन इक्वल टु फाइभ प्लस थ्रीको पावर एन माइनस वान देयर फोर टिएन आयो हाम्रो फोर प्लस थ्रीको पावर एन माइनस वान. यसरी हामीले टिएन क्यालकुलेट गऱ्यौँ. अब टिएन आइसकेपछि त एसएन त एकदमै सजिलो तरिकाले आउँछ. त्यही बेसिक कन्सेप्टबाट आउने भयो हाम्रो एसएन. सो प्लिज कपी स्क्रिनसट गर्नुहोस्, यसपछि म फेरि गर्दैछु. बेसिक कन्सेप्ट लिएर अब हामीले निकाल्नु पर्ने एसएन. एसएन यस एन इक्वल टु समिसन टिएन. समिसन टिएन. ओके, समिसन टिएन. ओके, समिसन टिएन मैले यति इजी स्टेप भएर लेखिदिएँ. टिएनको भ्यालु यहाँबाट यहाँ पुट गर्ने, फोर प्लस थ्री एन माइनस वान आयो यहाँ. अनि समिसन दुइटैलाई दिने, समिसन फोर प्लस समिसन यति, समिसन यति यहाँ भ्यालु मैले पुट गरेँ. त्यसपछि समिसन फोर, स्टुडेन्ट्स अघि नै मैले भने समिसन फोर, अघि समिसन टू हुँदाखेरि टुवेल्भ लेखेको थियौँ, अहिले समिसन फोरसम्म के लेख्ने? फोर एन लेख्ने प्लस थ्रीको पावर एन माइनस वानलाई ब्रेक गर्दाखेरि थ्रीको पावर एन इन्टु वान बाई थ्री. आई थी होप यु विल अन्डरस्ट्यान्ड दिस. अब वान बाई थ्री नम्बर हो, नम्बर हो भने बाहिर निस्किन्छ, बाहिर निस्क्यो र समिसन थ्रीको पावर एन यहाँसम्म क्लियर भयो. यो स्टेपछि स्टुडेन्ट्स अब स्टुडेन्ट फेरि झुकिन्छन्, फोर एन प्लस वान बाई थ्री. अनि अब यो समिसन थ्री एन, समिसन थ्री एन कसरी गर्ने? समिसन थ्री एन स्टुडेन्ट सजिलो हो, यो गाह्रो हुँदैन. यसमा हामीले के बुझ्ने एकछिनको लागि, वानबाट एनसम्म हो नि त समिसनको मिनिङ त. सिरिज लेखेर हेरौँ न के हुँदो रहेछ त. वानमा लेखौँ थ्री, त्यसपछि थ्री वानदेखि एनसम्म थ्री स्क्वायर भाग्दै जाने, थ्री क्युब, थ्री फोर. यसरी हाम्रो सिरिज अगाडि बढिरहेको छ. थ्री एन, एनको ठाउँमा फेरि वान अनि टु थ्री फोर फाइभ हाल्दै जाने यस्तो आयो. यो ज्योमेट्रिक हो कि होइन त? ज्योमेट्रिक सिरिज हो यो. ज्योमेट्रिक सिरिज हो भने यसमा हामीले समिसन, समिसन भनेको एसएन हो. एसएनको फर्मुला ए आरएन माइनस वान बाई आर माइनस वान. ए भनेको फर्स्ट टर्म थ्री, आर आर भनेको कमन रेसियो, कमन रेसियो पनि थ्री, एन माइनस वान बाई थ्री माइनस वान. सल्भ गर्यो थ्री बाई टु थ्रीको पावर एन माइनस वान, यति आउँछ. मतलब हामीले यो यसरी बुझ्नुपर्छ. हेयर हेयर यो भनेको यति हो, समेसन थ्री एन भनेको यति हो. मैले यहाँ गरिदिएँ, हामीले यहीँ गएर देखाउनु पर्थ्यो सजिलोको लागि हो. अब मैले डाइरेक्टली यहाँ हालेँ, कति भन्नु भयो त? थ्री बाई टु ब्राकेट थ्रीको पावर एन माइनस वान, यति आउने भयो. सल्भ गरौँ, थ्री थ्री क्यान्सल, फोर एन प्लस वान बाई टु ब्राकेट थ्री एन माइनस वान. अब यसलाई अब सल्भ गरिदिउँ. सल्भ गर्दा के हुन्छ त? एलसिएम लिदिउँ अथवा यतिकै छोडिदिउँ. यो हाम्रो के भयो त? आन्सर भयो. यसलाई चाहिँ के गर्न सकिन्छ त?
3n minus 1 छ 1 by 2 यो पनि n मै हो n मै हो केही गर्न पनि सकिदैन यो हाम्रो आन्सर भयो दिस इज आवर आन्सर ओके ओके स्टुडेन्ट्स आजलाई भिडियो यति नै राखे मैले यसको टाइप 2 क्वेशन फ्र्याक्सन वाला क्वेशन बोर्ड एग्जाममा सोध्ने केही क्वेशनहरु अझै बाँकी नै छन् र त्यो म नेक्स्ट भिडियोमा ल्याउने नै छु सो आजको लागि हामीले TN र SN को रिलेशनबाट समेशन निकाल्नको लागि सिकिम नेक्स्ट क्वेशनमा हामी समेशनकै टर्मबाट फ्र्याक्सनमा दिएको हुन्छ क्वेशन जुन ज्योमेट्रिक सिरीज पनि हुन्छ अर्थमेटिक पनि सिरीज पनि हुन्छ कम्बाइन्ड सिरीज भएको क्वेशनहरु नेक्स्ट भिडियोमा प्र्याक्टिस गरेर नै छौं र आजकोमा हामीले अर्थमेटिक सिरीज मात्रै अथवा ज्योमेट्रिक सिरीज मात्रै भएको क्वेशनलाई प्र्याक्टिस गरिम समेशन अप टु nth टर्म फाइन्ड गरिम थ्याङ्क यू फर वाचिङ माई भिडियो प्लिज लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला मोबाइलको जुन तपाईँको सब्सक्राइब बटनमा आउँछ त्यसलाई चाहिँ फुट्ने गरी थिच्नु होला जोडले थिच्नु होला सो द्याट यु विल गेट माई भिडियो एट फर्स्ट सुरुमै तपाईँ मेरो भिडियोको मेसेज पाउनुहुनेछ एन्ड किप अन वाचिङ माई भिडियो प्लिज लाइक सेयर एन्ड कमेन्ट माई भिडियो एन्ड सपोर्ट मी प्रो मोटिभेट मी एन्ड तपाईँहरूलाई केही कमजोरी छ जस्तो देखिन्छ भने त्यो पनि मलाई कमेन्ट गर्नु होला मैले आफूले सक्ने जति ट्राई गरिरहेको छु एन्ड आई होप यु अल विल सपोर्ट मी स्टे होम स्टे हेल्दी हात साबुनले मिची मिची धुनु होला साबुन पानीले र म्याथ प्र्याक्टिस गर्न चाहिँ नछोड्नु होला थ्याङ्क यू सो मच माई सेल्फ आर्किसन